र आज है फेरि पनि तपाईहरुको माझमा एउटा है यो साझा चौतारीको एउटा च्यानल युट्युब च्यानल तपाईहरु माझमा फेरि पनि हाम्रो भाइ केशव राई आउनु भएको छ है। केशव राई हामी गाउँमा हाम्रो यति गाउँमा चाहिँ हामी केशव राई भनेर उहाँलाई चिन्ने गर्छौं। प्राय मान्छेले तर उहाँलाई एउटा मिस्टर दार्जिलिङ भनेर पनि चिन्ने गर्दछ है। तर केशव राई भन्दाखेरि चाहिँ प्राय मान्छेले चिन्दैन, तर हामी चाहिँ चिन्छौं। तर उहाँलाई मिस्टर दार्जिलिङ भनेर चाहिँ प्रायले चिन्ने गर्दछ है। त्यसरी कारणले आज मैले भाइलाई बोलाएको पनि निकै दिन भयो, एक हप्ता अगाडि नै बोलाएको थिएँ। तर आज चाहिँ फेरि भाइले टाइम पाएर है आउनु भयो है। भाइलाई स्वागत छ है भाइलाई। प्रथम सबैलाई मेरो नमस्ते। र अब यो साझा चौतारी हुँदाले अब वेलकम बोलाइदिनु भयो, त्यसको लागि अन्त भाइको खासै भाइलाई बोलाउनुको खास कारण चाहिँ के थियो भनेदेखि तपाईँहरूले पनि हेरिराख्नु भएको छ यस च्यानललाई। खासै हो त्यो भाइलाई बोलाउनुको कारण उद्देश्य चाहिँ के थियो भनेदेखि भाइको एउटा यतिको सानो उमेरमा पनि एउटा उहाँले एउटा कविता लेख्ने गर्दछ है। लेखेर पनि उहाँको एउटा पेज छ मिस्टर दार्जिलिङ भनेर उहाँलाई चिनिन्छ। एउटा पेज छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो पेजलाई है। मिस्टर दार्जिलिङ गरेर सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र उहाँको भाइको चाहिँ एउटा कविता चाहिँ हामीलाई अहिलेको युवा भाइ बहिनीहरूको लागि चाहिँ एकदम राम्रो छ है, राम्रो लाग्छ। किनभने उहाँको कविता चाहिँ यथार्थको कविता छ। र तपाईँहरूले पनि मिस्टर दार्जिलिङ पेजलाई फलो गरिदिनु होला। र भाइको मेन चाहिँ एउटा कुरा गरौँ है। फर्स्ट कुरा गरौँ, भाइको सुरुवात चाहिँ कसरी भयो त कविता तपाईँको? हुन त मैले धेरै अघि मतलब जब म स्कुल पढ्थेँ होइन, त्यति बेला अब फाइभ पढ्दाखेरि हल्का लेख्थेँ। त्यो टाइममा मैले गीतहरू लेखेको थिएँ, छोटो छोटो अब गीतहरू लेखेको थिएँ। तर बादमा गएर के भयो भने अब त्यही हो, अब मैले त्यसलाई अघि बढाउन सकिनँ है। अब किनभने धेरै अब उयो आयो है। त्यो समयमा हाम्रो समयमा फेसबुक पनि थिएन। अन्त फेरि बादमा जब मैले 2015देखिको चाहिँ स्टार्ट गरेँ। 2015देखि चाहिँ तपाईँले फेरि सुरु गर्नुभयो है। तर यो पेज खोलेको चाहिँ बेसी भएको छैन। यो पेज खोलेको चाहिँ बेसी भनेको 2 वर्ष भएको छ। पेज खोलेको चाहिँ तपाईँले 2 वर्ष भयो, तर कविता लेखेको चाहिँ तपाईँले 2015देखि। मतलब फेसबुकमा चाहिँ 2015देखि, तर लेख्नु चाहिँ अब पहिला सानैदेखिको लेख्नु। अन्त यो कविता तपाईँले लेख्नुहुन्छ एकदम यथार्थको कुरोहरू छ। किनभने हामीलाई मनपर्छ, अब अहिलेको भाइ बहिनी हामीलाई पनि मनपर्छ होइन। तपाईँले जुन भइरहेको कुरोहरू त्योलाई कविताले एउटा बुझ्ने एउटा झरमै पार्ने र लाग्छ रे। तपाईँलाई आज हामीले यो साझा चौतारीको एउटा च्यानलमा तपाईँलाई वेलकम गरेको है। र यो कविता चाहिँ तपाईँले अब लेख्नुहुन्छ है, कविताहरू लेख्नुहुन्छ, कविताहरू भिडियोहरू पनि तपाईँले पठाउनुहुन्छ। प्राय चाहिँ भिडियो गर्नुहुन्छ कि लेखेर नै प्राय जस्तो चाहिँ गर्नुहुन्छ? प्राय चाहिँ लेखेर नै हो। अब त्यो भिडियो बनाउने मतलब अब मलाई त्यस्तो आउँदैन। मेरो जुन भाइहरू हुन्छ मलाई पनि अब धन्यवाद भन्न चाहन्छु मेरो भाइलाई। र मेरो भाइ ऊ भाइ चाहिँ बालसम्म भाइ हो। र ऊ भाइले चाहिँ मेरो भिडियोहरू बनाइदिनु हुन्छ। उसको नाम चाहिँ नान्नु भाइ हो। र फेसबुकमा उसलाई पनि रिल्स मकान चिन्नुहुन्छ र उसले बनाइदिनु हुन्छ अहिलेसम्म। अब बालसनको भाइ हाम्रो भाइ हुनुहुन्छ है, तपाईँलाई सपोर्ट गर्नुहुन्छ होइन? सपोर्ट त सबैले गर्छ नि। एकदम राम्रो। किनभने यस्तो कुरोलाई सपोर्ट गर्नुपर्छ होइन। तपाईँको पेजलाई अहिले अब कविता भन्दाखेरि चाहिँ अब कविता थुप्रैले लेख्छ है। कविता लेख्नेहरूलाई हामीले देख्ने गर्छौँ। तपाईँको एज छ नि जुन चाहिँ अब अहिलेको तपाईँको जुन चाहिँ एज छ, त्यो एजमा चाहिँ अब
कम्ती मात्रामा छ कविता लेख्ने है तपाईँको एज हामीले तपाईँलाई एजले पनि हामीले हेर्दाखेरि यस्तो सानो एजमा पनि तपाईँले धेरै कविताहरू राम्रो राम्रो कविताहरू लेख्नुहुन्छ होइन एउटा राम्रो राम्रो कविताहरू दिनुहुन्छ लेख्नुहुन्छ र कविताको तपाईँले लेख्नुहुन्छ कविताको कस्तो कस्तो कमेन्टहरू चाहिँ कस्तो आउँछ तपाईँहरूलाई कमेन्ट चाहिँ मतलब अब त्यो कमेन्ट भने चाहिँ कस्तो टाइपको आउँछ भने अब पोस्ट अनुसारको हुन्छ अब कोही बेला अब त्यही हो दार्जिलिङमा त त्यही हो राजनीतिक हो कोही बेला तर म ज्यादा बेसी लेख्दिनँ राजनीतिको अब कम्ती मात्रा लेख्छु लेख्नु चाहिँ लेख्छु त्यसमै अब कसैको राम्रो पनि आउँछ कसैको नराम्रो पनि आउँछ तर अब म अब नराम्रोलाई मात्रै हेर्दैन राम्रोलाई नि हेर्छु किनकि अब सब अब एकजना नराम्रोलाई अब गर्नुहुन्छ अब नराम्रो कमेन्ट पनि आएको हुन्छ तर म त्यसलाई फेरि अब हेर्दै र तपाईँहरूले हेर्नु हुँदैछ कि साझा चौतारी एउटा च्यानल युट्युब च्यानल हेर्नु हुँदैछ आज मसँग केशव राई है मिस्टर दार्जिलिङ भनेर चिनिन्छ उहाँलाई है र आउनु भएको छ अब धेरै खुसी लागेको छ उहाँ आउनुभयो है अन्त कुरा गर्दाखेरि भाइको एउटा त्यो कविताहरू तपाईँहरूले पोस्ट गर्नुहुन्छ होइन त्यो कवितालाई चाहिँ तपाईँले कस्तो लिनुहुन्छ यसलाई स्टेज हुनुपर्छ जस्तो लाग्छ कि के कस्तो लाग्छ अब यहाँ चाहिँ अब लेख्नेहरू पनि कविताहरू लेख्ने थुप्रै छ लेख्दा लेख्दा पनि कतिजनाले त्यतिकै छोडेकोहरू पनि छ नि होइन लेख्दा लेख्दा पनि छोडेकै हुन्छ हाम्रो दार्जिलिङमा अब धेरै दामी दामी लेख्नुहुन्छ अब म छोडेर मलाई छोडेर अब धेरै दामी दामी लेखकहरू हुनुहुन्छ कलाकारहरू हुनुहुन्छ र अब कतिजनालाई चाहिँ अब त्यो मतलब त्यो टाइम पाउँदैन जब त्यो लेख्ने अब किनकि अब हामी अब एउटा कमानको अवस्था पनि अब त्यस्तै छ र अब त्यसले गर्दामा कतिजनाले लेख्नु भ्याउँदैन र धेरै राम्रो राम्रो लेख्ने हुन्छ र मलाई लाग्छ कि अब स्टेज चाहिँ होस् मेरो लागि चाहिँ अब उनीहरूको लागि अघि बढेर त्यही त कविता थुप्रैले लेख्छ है कतिजनाले छोडेर पनि जाँदैछ कतिजनाले लेख्दै पनि छ हामी हेर्दै गर्छौँ मतलब अब बेसी छोडेर पनि जाँदैछ तर नयाँ नयाँ आउँदैछ पनि आउँदै पनि छ तर यो घट्नु चाहिँ भयो मतलब यो चाहिँ चलिरहनु पर्छ मेरो लागि त चलिरहोस् जस्तो लाग्छ यो चाहिँ किनकि हाम्रो एउटा मातृभाषा हो एउटा होइन यो भाषा चाहिँ अब किनकि पहिला सबैभन्दा ठुलो हाम्रो भाषा हो नि त अब त्यही भएर यो भाषालाई चाहिँ अब नहराउँछ अझै आउँदाको जेनेरेसनले सिकोस् बुझोस् भाइ कुरा गर्दा गर्दा पनि चिया पनि पिउँदै गरौँ है किनभने चिया पनि चिसो हुन्छ है र हामी अहिले चिया पिउँदैछौँ है हामी भाइ हाम्रो मिस्टर दार्जिलिङ भाइ हुनुहुन्छ है अहिले उहाँ मेरो घरमा आउनु भएको छ र एउटा चियाको है चियाको पनि लो जसले एउटा चियाको एकदम समयले धेरै कुरा भुलाइदिए पनि आमा हातको मिठो चाहिँ कहिले भुल्छ र जोसुकै आमा हुनुहुँदैन है उसको लागि चाहिँ एकदम किनभने हो नि अब हामीले के गर्छौँ भनेदेखि आमाले नै अब छोरा छोरी भनेको चाहिँ आमाको एकदम लाड प्यारो हुन्छ क्या अब हरेक कुरोको हुन्छ अब चिया ल्याइदिँदा पनि आमाले बनाएर दिँदा पनि त्यो चिया चाहिँ अब यति मिठो हुन्छ अब होइन त्यो मिठो हुन्छ त्यही कुरा चाहिँ जब आमा हुँदैन क्या आमा हुँदैन तब यो कुरा एकदम महत्त्व हो अब साथसाथै भाइलाई होइन एउटा कविता मेन त तपाईँको एउटा कवितै हो हुन्छ है हामीले कविताकै उयसमा यो च्यानलमा तपाईँलाई लिएको हो र अब साथसाथै अहिले के भइरहेको छ यो कोभिडको जुन चाहिँ छ है तपाईँलाई कोभिडको भन्नु है र हामीले अब जुन भिडियो बनाउँदै थियो भने भिडियो बनाउँदैछ कसैले भन्नु प्रश्न हुन्छ मास्क पनि तर अब त्यस्तो होइन हामी अब ज्यादै टाढो होइन र गाउँमै हो हाम्रो अब त्यही हामी गाउँबाट बाहिर गएको छैनौँ है गाउँमै हो त्यही भएर मास्क हामीले आज हामी भाइ र मिस्टर दार्जिलिङ भाइ र म मात्रै छौँ है एकदम सोसियल डिस्टेन्समा छौँ र हामी आज मास्क नलगाएको कारण चाहिँ अब भिडभाड पनि छैन हामीले एकदम सोसियल डिस्टेन्समा बसेर नै हामी एउटै
गाउँको हो र हामी एउटै आज उहाँलाई बोलाएर चाहिँ एउटा हामी गफसप गरेर एउटा उहाँको कविताको एउटा हामीले गन्तव्यले लेखेको मध्ये हो है। र साथसाथै अहिले फिलहाल कोभिडको पनि छ है, कोभिड-19 एउटा अहिले महामारी पनि चल्दैछ है। यो कोभिडको पनि भाइलाई एउटा प्रश्न त है, यो कोभिडले जो पनि आइरहेको छ है, अब यो कोभिडले चाहिँ कस्तो लाग्छ किनभने कतिवटा समाजहरू राम्रो पनि भएको छ, समाजले राम्रो पनि गर्दैछ, कतिवटा समाज चाहिँ अब फेरि बिग्रिएको पनि छ, अब फेरि कतिवटा गाउँमा अब समाजमा गाउँघरमा कतिजना नराम्रो पनि भइरहेको छ एकाअर्कामा है, छुट गरिरहेको छ। तपाईँलाई कस्तो लाग्छ यो कुरोमा चाहिँ? मलाई चाहिँ के जस्तो लाग्छ भने हुन त यो रोगको डराउनु पनि पर्यो, अब रोगको डराउनु पनि पर्यो, तर अब मतलब अब त्यस्तो गर्नु पनि भएन नि त, अब जाति पनि हुँदैछ नि त होइन। एउटा मेन कुरा त जाति पनि हुँदैछ नि त। कतिजना अब हाम्रो साइडमा पनि कतिजना घरि अब कसै खस्नुहुन्छ अब कोभिडले नै भन्नुहुन्छ र अब कोभिडले मात्रै पनि मरि अब हामी पहिला पनि मर्थ्यो नि त मान्छे त, अब ज्वरोले मर्छ, कसै निमोनिया हुन्छ। अब किनकि अहिले सबै ज्वरो आएपछि हस्पिटल जानु देखाउनु डराउँदैछ, हुन त डराउनु पर्छ, तर अब यो टाइममा ज्वरोले धेरै मान्छे अब पहिला पनि मर्ने गर्थ्यो नि त। त्यसैले अब मलाई लाग्छ अब त्यो घरमै बसेर होइन, अब त्यो साह्रो परेर पनि त्यस्तो होइन, अब एकपल्ट चाहिँ हस्पिटल जानु। किनकि कतिजना त्यस्तै हाम्रो गाउँमा हिजोअस्ति अब बिचरा अब त्यस्तै कोभिडको छ अहिले, त्यस्तो टेस्टमा के हुन्छ भनेर अब हस्पिटल घरमै जाति हुन्छु भनेर भयो, लास्टमा अब त्यस्तै कोभिडको केस आयो, लास्टमा अब रिपोर्ट आएर अब हामी गयौँ अझ, तर अब त्यस्तो चाहिँ अब डराउनु पर्छ, रोग हो डराउनु पर्छ अब, किनकि जाति पनि हुँदैछ र यसलाई हामीले अब हामीबाटै छ। अब यो भयो नि कोभिड है, अब कोभिडको महामारी त हामी सुन्छौँ है, अब कतिजनालाई त्रास पनि छैन है। अब तर अब यहाँ मैले त भाइलाई भन्दैछु नि, जुन चाहिँ कुरो समाज चाहिँ कतिवटा समाज चाहिँ यसले राम्रो पनि भएर गएको छ है, कतिवटा समाज चाहिँ बिग्रिएको पनि छ, हामीले देख्दैछौँ नि बिग्रिएको पनि छ। कतिजना चाहिँ फेरि गाउँभित्र पनि बिग्रिएर पनि छरछिमेकी भयो, गाउँभित्र पनि नराम्रो भइरहेको। कस्तो लाग्छ तपाईँलाई यसमा चाहिँ? अब कस्तो लाग्छ भने अब के मलाई चाहिँ के लाग्छ भने अब तल्लो घर माथिल्लो घर पनि अहिले आउनु जानु अब मतलब मान्छे अब जानु मान्दैन, पाउनु मान्दैन, अब ढाँटे गर्ने। अब किनकि यस्तो हो नि त, अब हाम्रो गाउँमा अतालिहाल्छ, किनकि अब हामीलाई कति कुरा थाहा हुन्छ तर हाम्रो आमा बाबालाई थाहा हुँदैन। त्यो म अरूलाई दोष पनि दिँदैन, किनकि हाम्रो बाबा आमा थालिहाल्नुहुन्छ, उनीहरू अब हामीलाई के भन्नुहुन्छ भने अब नाजा है, अब नाजा तल्लो घर माथिल्लो घर नाजा, अहिले नराम्रो हुन्छ। अब कसै अब यस्तो हुन्छ अब घरै मान्छेलाई ज्वरो आएको हुँदैन, तँ गइसक्यो भएर आयो, यो आएको थियो भन्नुहुन्छ। अब हाम्रो गाउँ घरमा चाहिँ त्यस्तो चलन हुन्छ नि त, तर यसमा दोष चाहिँ कसैलाई दिन्न, किनकि अब हाम्रो आमा बाबाले त्यस्तो सम्झिरहेको हुन्छ। अब के भन्नु, म आज आएँ यहाँ, अब भाइ अचानक आज म यहाँ आएँ, अब तपाईँलाई बाइचान्स ज्वरो आएर घरै यो घटना हो, त्यसो भन्ने चलन छ नि त। यही भएर चाहिँ अब हामीमा के छ भनेदेखि तपाईँको यो जुन चाहिँ अहिलेको कोभिडको है महामारी छ, यो महामारीमा पनि के भयो, हाम्रै मान्छे पनि अलिकति जस्तो लाग्छ लाग्दैन तपाईँलाई? मतलब लापरवाही चाहिँ अब मलाई के लाग्छ भने अब हुन त अब अहिले त अब धेरै नै राम्रो, अब मतलब अब अहिले त अब हिजोअस्ति त अब लकडाउन नहुन्थ्यो नि त, अब मान्छे जाँदै थियो, अब किनकि कतिको परिस्थिति पनि त्यस्तै हुन्छ। र अब अहिले चाहिँ अब के भन्छु भने चाहिँ अब अहिले चाहिँ बजार नगएकै राम्रो, किनकि अरूलाई होइन आफूलाई हेरेर पनि अब होइन, जीवन बुझेपछि त बाँच्नु सबैलाई इच्छा लाग्छ नि त, किन कसैको सानो नानी हुन्छ, भर्खरको नानी हुन्छ, कसैको बोजू हुन्छ, अब उनीहरूलाई अब अलिकति भए पनि हेरेर भए पनि हामी चाहिँ अब अहिले चाहिँ बजार नगएकै राम्रो हुन्छ। किनभनेदेखि बरु सौदा सक्यो के सक्यो भने तल्लो घर माथिल्लो घर मिलेर त्यसलाई सहयोग गर्न सक्छ। आज मेरो घरमा चामल सकिरहेको छ, म तपाईँलाई सापट माग्नु सक्छु नि त, मेरो यस्तो भयो, दुःख त हो मान्छे होइन। अब म चाहिँ के लाग्छ भने मेरो घरमा आज प्याज सकिरहेको छ, म तल भन्छु म बजारै प्याज ल्याउनु। अब अहिले तपाईँको आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने
भन्ने एउटा है यो समय हो। त्यस्तो भन्दैन अब तल्लो घर माथि घर नजाने अब त जानै छोड्नु नछोड्ने चाहिँ होइन। गाउँ समाजलाई चाहिँ एउटा गाउँलाई चाहिँ बचाएर राख्नु पर्यो। यो बेला परेको बेलामा प्रयोग गर्नुपर्छ नि त। कतिजना अब मतलब अहिले कोरोनाले पनि अब मान्छे त मरिरहेको हुन्छ नि त गाउँमा, अब धेरै अब हाम्रो जग्गातिर पनि मरिरहेको नि त। र अब कोभिड भन्छ अब ठिकै हो मान्छे लगाएर हामी अब पहिला जस्तो चाहिँ होइन, तर पनि अब जाँदै नजाने चाहिँ कोभिडको बारेमा पनि है तपाईँले हेर्नुहुँदैछ। साझा चौधरी एउटा यो च्यानल युट्युब च्यानललाई हेर्नुहुँदैछ है। हामीले केशव राई मिस्टर दार्जिलिङ हाम्रो भाइ हुनुहुन्छ है, आज आएको छ मेरो घरमा। र भाइ भन्दा फेरि पनि कवितापट्टि जाउँ है हामी। हाम्रो भाइको एउटा कविता अब सुन्नै पर्यो होइन। कविता त हामीले अब नसुनिकन हाम्रो जति पनि छ हाम्रो यो भिडियो हेरेर बस्ने कविता, तपाईँको कविता एउटा सुनिदिउँ। र मेरो एउटा मतलब अब यो चाहिँ एउटा प्रकृतिसँग बेस्ट कविता है। र यो अब एउटा प्रकृतिलाई लिएर कविता आज म त्यही सुनाउँदैछु। एक दिन रुखले सोध्यो ए चरी, तिमीलाई म आश्रय दिन्छु, तिम्रो भोक मेरै फलले टर्छ, तिमीले मलाई के दिए? चरीले भन्यो तिमीलाई छोडेर गएको हाँगा सिङ्खा पातहरू तिमीले छाड्नु दुध बनेर बसेका हुन्छ, त्यसलाई म एक जन्म पार्छु, पुनः जन्म दिन्छु, अनि तिम्रै छातीमा लिएर दुध खान्छु। यो कविता चाहिँ यो कुरोहरू पनि अब कविता भनिसकेपछि कविता चाहिँ अब प्राय मान्छेले मन पराउँछ होइन, सबले मन पराउँछ। तर कवितालाई लिनु जान्नु पर्यो, बुझ्नु पर्यो नि होइन। कविता मात्रै मन पराएर राम्रो रहेछ भनेर भएन नि, तर त्यो कविताले चाहिँ के भन्दैछ त्यो कुरोलाई पनि हामीले लिनु पर्यो होइन। र हाम्रो भाइ युवा भाइ बहिनीहरूले पनि हामी यसरी नै अब एउटा अब मतलब सानो एउटा है, म सानो हुँदा अब गुड्डी उडाउँथेँ होइन, अहिले त गुड्डी त हुँदैन। एउटा गुड्डीको सानो कविता हुन्छ है। सानो हुँदा होइन गुड्डी उडाउँदै गर्दा होइन, थाको छुट्टिएर या भनौँ होइन कुनै पनि डाँडाहरू गयो हराउँदा होइन, रोइ कराइ गरेर बाबा आमालाई बाध्य पारेको जस्तो सजिलो कहाँ छ त जिन्दगी होइन। तर पनि यो मन उडिरहन्छ गुड्डी जस्तो। भाइको यही कुरोहरू, यही कविताहरू चाहिँ हामीलाई मनपर्छ क्या। अब भाइको जुन चाहिँ मिस्टर दार्जिलिङ छ, तपाईँहरूले पनि एउटा पेजलाई हेर्न सक्नुहुन्छ। उहाँको कविता कस्तो छ के छ तपाईँले हेर्नु सक्नुहुन्छ। भाइको पेज नै मिस्टर दार्जिलिङ हो नि त होइन। र हाम्रो युवा भाइ बहिनीहरूले पनि यसरी नै राम्रो प्रकारले है तपाईँहरू राम्रो बाटोमा गएर, अहिलेको भाइ बहिनीहरू त सचेत छ नि होइन, धेरै कुरो बुझ्छ है, इन्टरनेटको जमाना छ। र हाम्रो भाइ बहिनीहरूले पनि यसरी नै राम्रो काम गरेर जाओस् भन्ने हाम्रो के भन्न चाहन्छु भने मलाई अहिलेसम्म जतिजना सपोर्ट गर्नुहुन्छ है उनीहरूको मनबाट मेरो है धन्यवाद दिन चाहन्छु है। र आउँदा पनि यसरी हजुरहरूले माया गरी भाइलाई पनि अब धेरै धेरै धन्यवाद है, यहाँ आइदिनु भयो है तपाईँले। अब फेरि पनि यसरी नै कवितालाई चाहिँ तपाईँले यसरी नै राम्रो प्रकारले फेरि अब अपडेट भएर जाओस् भन्ने हाम्रोमा चाहना छ है। यसलाई फेरि तपाईँले थप नराखिदिनुहोस् भन्ने हाम्रो एउटा तपाईँहरूलाई यो साझा चौधरी यो कुरालाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँले मलाई बोलाउनु भयो, अब एउटा म त हुनु त अब त्यस्तो अब मलाई लाग्छ मैले त्यस्तो लेख्दिनँ, अब म अझै सिक्दैछु होइन, म अझै लेख्ने कोसिस गर्दैछु। अब मतलब म अब सिकिरहन्छु, कति कुरा ओरिरहन्छु, कति कुरा खाट्छु पनि म मिल्दैन। अब लेख्दा मिल्दैन मलाई। अब कोही बेला यस्तो हुन्छ, अब रिस पनि हुन्छ, म कोही बेला यस्तो हुन्छ म लेख्दिनँ भन्ने पनि हुन्छ मलाई। र अब मलाई अब किनकि अब मेरो मुड अब म त त्यो जुन म भन्छु नि म लेखेँ त्यो सोच्दिनँ। अब कोही बेला मुड अनुसार हुन्छ है सबै बेला, म कोही बेला लेख्दिनँ, कोही बेला अब म लेख्दिनँ, म फेसबुक केही चलाउँदिनँ भन्ने पनि हुन्छ। तर अहिलेसम्म त हुनु त अब म लेख्दैछु है, मलाई अझै खुसी नै लाग्छ अब है, अझै यसरी नै लेख्नु जस्तो लाग्छ। यो चाहिँ हामीले तपाईँहरूलाई च्यानलमा ल्याउनुको उद्देश्य चाहिँ के थियो भनेदेखि तपाईँको मनोबल चाहिँ अझै बढेर जाओस् क्या। अब यसलाई चाहिँ
कतिजनाले चाहिँ अब यसरी नै कतिजनाले लेख्दा यसरी नै अब लेख्दा मतलब कतिजना यसरी नै अब मलाई हुन्छ अब मलाई अब अरूको त मलाई अब त्यति थाहा छैन तर मलाई चाहिँ हुन्छ म कोही बेला लेख्दिनँ होस् लेख्दिनँ म फेसबुक केही चलाउँदिनँ अब त्यस्तो भइदिन्छ र अरूलाई पनि हुन्छ होला सायद है र यसरी नै अब तपाईँले अब अरूले पनि गर्नुहुन्छ अब त्यस्तै अब तपाईँले अरूहरूले पनि अब धेरै हुनुहुन्छ कविहरू है उनीहरूलाई यसरी नै मलाई जस्तै अब एउटा अब जाँदा जाँदै तपाईँले अब है तपाईँको कुरा जाँदा जाँदै जति पनि कविताहरू लेख्नु हुँदैछ अहिले है जति पनि छ हाम्रो युवा भाइ बहिनीहरूलाई के भन्नुहुन्छ म चाहिँ के भन्नु मन छ भन्दा अब हुनु त अब नेपालीमै लेख्नुपर्छ भन्ने पनि छैन किनकि इङ्ग्लिस अब अहिले त अब सबैजना इङ्ग्लिसमा इङ्ग्लिसमा लेख्दा पनि हुन्छ अब कतिजना लेख्ने हुन्छ इङ्ग्लिसमा पनि है र अब कविता भनेको चाहिँ अब नेपालीमा मात्रै लेख्नुपर्छ अब म चाहिँ भन्छु अब नेपालीमा चाहिँ अब मलाई चाहिँ इङ्ग्लिस त्यति जान्दिनँ मलाई अब त्यस्तो आउँदैन अब राख्नु है अब मलाई आउँछ मतलब अब त्यस्तो पनि नआउने पनि होइन मलाई आउँछ भन्ने पनि होइन र आउँदैन भन्नु पनि होइन चल्दो आउँछ है र अब नेपालीमा लेख्नुपर्छ भन्ने पनि छैन इङ्ग्लिसमा त्यही भन्छ तर केही न केही अब एउटा मतलब अब आफूलाई एउटा अब हुन्छ नि अब अरूपट्टि नलागोस् अब गेम्सहरू पनि छ अब गेम सबै कुरो अब हुनु त म गेम्स पनि खेल्छु है र अब मलाई चाहिँ अब के लाग्छ भने कसैको मन हुँदैन जेमा छ अब अहिले त गिटारहरू राम्रो राम्रो कुरामा गयो भने अब एउटा कला हो गिटार बजाउँदा भयो कसै भाइले बजाउँदा भयो तर त्यसरी मान्छेलाई हामीले चाहिँ अब इङ्गेज चाहिँ राख्नु पऱ्यो किनकि नराम्रोपट्टि मात्रै छैन अब जस्तै अब अहिले त अब ड्रग्सहरू पुरा है हाम्रै साइडतिर पनि ड्रग्सहरू पुरा खान्छ म उनीहरूलाई केही भन्दिनँ तर अब जति भन्छु नखाएकै राम्रो हो नि हाम्रो युवा भाइहरूले दाजुभाइहरूले धेरै सोच्नुपर्छ होइन किन नराम्रोपट्टि लाग्नु हुँदैन राम्रोपट्टि चाहिँ लाग्नु होइन यो कुरो हुन्छ मान्छेलाई अब एउटा यस्तो हुन्छ कोही बेला सधैँ खुसी मात्रै भन्ने है र अब कसै बेला अब त्यस्तै हुन्छ सबैलाई दुःख सुख त भइरहेको छ है तर अब त्यसलाई विपत्तिमा पनि हाँस्नु चाहिँ एउटा आर्ट अफ लाइफ हो एउटा पार्ट अफ लाइफ हुन्छ नि एउटा अब युवा भन्नु नि एउटा ठुलो एउटा समाजको चाहिँ एउटा ठुलो एउटा धुरीखम्बा हो युवा बेकार चाहिँ समाज पनि एउटा कुनै पनि के काम गर्न सक्यो यो युवा र तपाईँहरूले हेर्नु हुँदैछ आज मिस्टर दार्जिलिङ केशव राई भनेर चिनिन्छ है उहाँलाई मिस्टर दार्जिलिङ पनि भनेर चिन्छ है चिन्ने गर्दछ र आज उहाँको हामीले कविताको गफसप गर्दा गर्दै पनि कविताको पुरा उहाँहरूले वितन्तर पनि तपाईँहरूमा बताइदिनु भयो है सबै कुरोहरू बताइदिनु भयो यो हामी एक हप्ताभन्दा अगाडि नै एउटा उहाँलाई मैले बोलाएको थिएँ र पनि उहाँको टाइम नमिल्दाखेरि चाहिँ अब कमान बस्तीमा त्यस्तै हो टाइमहरू मिल्दैन होइन त्यस्तो अब मतलब त्यस्तो केही गर्ने भएन तर पनि अब एउटा अब काम नै के हो के हो होइन अहिले चाहिँ यस्तो छ कि अब लाइफ नै बिजी लाइफ छ क्या सबै बिजी छ तर के को न के को बिजी क्या त्यो बिजी चाहिँ अब के को हो बिजी लाइफ चाहिँ अब बिजीमा छ आज बिजी चाहिँ तर त्यो हतार जिन्दगी चाहिँ अब यस्तो दौडिरहेको छ हतार छ तर के को हो भनेछ नि एउटा मतलब यस्तो भन्छ नि एउटा आरामको घरमा अब पीडा हुँदैन काटै हुँदैन भन्छ नि अब र मिस्त्रीको घरमा काटै हुँदैन नि भने जस्तै छ त्यस्तै हो हामी पनि अब बिजी लाइफ छ तर लाइफमा बिजी हुँदैछौँ अहिले है तर के को हो बिजी होइन अब त्यो हामीलाई पनि थाहा छैन होइन त्यो र त है जति पनि च्यानल हेर्नु हुँदैछ आज केशव राई दार्जिलिङ हाम्रो भाइ मिस्टर दार्जिलिङ भाइलाई हेर्नु तपाईँहरूले उहाँको पेजलाई हेर्नु सक्नुहुन्छ है र तपाईँहरूले हेरिदिनु भयो उहाँको हामीले आज गफसप गरेको तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है र भाइलाई पनि आज धेरै धेरै धन्यवाद छ है यसरी नै अब बिदा लिँदै है अब जति पनि माया गर्नु भइरहेको छ अझै यसरी नै माया गर्दै जानुहोस् मलाई त्यही भन्छु है म अझै हँसौँला म हँसाउने कोसिस गर्छु र तपाईँहरू पनि घरमै बस्नुहोस् यो लकडाउनको टाइममा है बाहिर नघुम्नुहोस् खालि काम छ भने मात्रै बाहिर निक्लिदिनुहोस् किनभनेदेखि अहिले लकडाउन
छ है, यो कोभिडको एउटा महामारी छ है, त्यसमा चाहिँ हामी तपाईँहरू मिलेर नै एकदम घरमा बस्ने गरौँ है, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने एउटा हामीबाट तपाईँहरूलाई